लाख तले लाल एड़िया मेरे जीव की यही जीवना इन चरण तले पड़ी रहूं धनी नजर खोलो बात ना फलन वालों निरखु नेत्रे मेरे जीव के यही जीवना मेरे जीव के यही जीवना। बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय। परब्रह्म अक्षरातीत धामधनी धामदुलाहा धामधनी अक्षरातीत श्री प्राणनाथ श्री राजी महाराज का अंगना का स्वरूप उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथजीलाई हृदयदेखि प्रेम प्रणाम। र आजको सत्सङ्गमा उपस्थित हुनुहुने जसले सञ्चालक गर्नुहुने सञ्चालकज्यू हाम्रो प्रकाश सुन्दर साथजीलाई पनि हृदयदेखि प्रेम प्रणाम। उहाँले मलाई राजीको 2 शब्द राख्ने अवसर प्रदान गर्नुभयो र म माफी पनि चाहन्छु। मेरो नाम 2 पल्ट आइसकेको रहेछ। मैले मेरो अझै समय छ होला भनेर मैले अलिकति समय पर्खेको मात्रै थिएँ, तर नाम चाहिँ 2 खेप मिस भइसकेको रहेछ। माफ गर्नुहोला। मैले स्क्र्याचलमा पनि हेरेको थिएँ। म प्रत्येकको स्क्र्याचलमा म सत्सङ्गमा म हुन्छु, तर प्रत्यक्ष यसरी म हुँदिनँ, तर म अनलाइनमा बसिरहेको हुन्छु। र पनि मैले अहिले फुल स्क्रिनमा आएको थिइनँ, त्यही भएर देख्नु भएन रहेछ। तर म जोडिरहेको थिएँ, मैले सबै सुनिरहेको थिएँ। माफ गर्नुहोला त्यसको लागि। र आजको सञ्चालकज्यूलाई कोटि कोटि प्रेम प्रणाम। उहाँले 2 शब्द राख्ने मौका प्रदान गर्नुभयो र सम्पूर्ण सुन्दर साथजीलाई पनि यो कोरोनाको बावजुद पनि अहिले आउँदै गरेको हाम्रो दसैँ, जसलाई हामी हाम्रो दसैँ भनेर मान्दछौँ, दसैँ होइन, दसैँको शुभ दसैँको सबैलाई शुभकामना व्यक्त गर्दै मेरो 2 शब्द म राख्ने अनुमति चाहन्छु। र आजको जुन टपिक रहेको थियो 3 सृष्टिको उत्पत्ति र स्थान भनेर भन्दै हुनुहुन्थ्यो। सर्वप्रथम हामीले जान्दछौँ 3 सृष्टि। बोलो श्री प्राणनाथ प्यारे की जय। हामीले सुन्दै आएको 3 सृष्टि होइन, अनि 3 पुरुष 5 तत्त्व, यस्तो कुरो त हामीले सुन्दै आएका हौँ। त्यसै अन्तर्गत पर्दछ जसलाई 3 सृष्टि भनिन्दछ। हामीले ब्रह्मवाणीमा त यसलाई प्रष्ट रूपमा 3 सृष्टिको स्थान, 3 सृष्टिको मुक्तिदाता र 3 सृष्टि कहाँसम्म जान्छ र सिद्धिन्छ र सृष्टिमा सबैभन्दा उत्तम सृष्टि कुन चाहिँ हो भन्ने कुरो ब्रह्मवाणीले प्रष्ट बताएको छ। जहाँ महामती श्री प्राणनाथजीले हामीलाई ब्रह्मवाणीमा नै बताइदिनु भएको छ कि 3 सृष्टि जीव ईश्वरी ब्रह्मा, यी 3 सृष्टि हुन्। जसलाई सृष्टि 3टा पुरुषद्वारा सृष्टि गरिएको हो, जसलाई हामी जीव सृष्टि भनेर हामी आदिनारायणलाई जान्दछौँ होइन। जीव सृष्टिको पैदा आदिनारायणद्वारा भएको हो भनी ईश्वरी सृष्टि अक्षर ब्रह्माको अन्तस्करणबाट भएको हो र अक्षरातीत परब्रह्मको अर्धाङ्गिनी स्वरूप ब्रह्म सृष्टि परमधामदेखिको आएको हो भनेर हामीले ब्रह्मवाणीमा भन्नु, श्री महामती अक्षरातीत भन्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। जीव ईश्वरी ब्रह्मा, यी 3 सृष्टिको घर पनि अलग अलग ब्रह्म सृष्टि, यानि कि ब्रह्मवाणीमा श्री महामती अक्षरातीतले बताउनु भएको छ। जीव सृष्टि वैकुण्ठलो सृष्टि ईश्वरी अक्षर ब्रह्म सृष्टि अक्षरातीतलो कहे शास्त्र यूं कर। ब्रह्मवाणीको अन्तर्गतमा त छँदै नै छ होइन। महामती श्री प्राणनाथजी अक्षरातीतले ब्रह्मवाणीमा ब्रह्म सृष्टिको लागि जाहेर गर्नुभएको भनी ब्रह्मवाणी आउनुभन्दा अगाडि पनि ब्रह्म सृष्टिको पहिचान सँगसँगै 3 सृष्टिको पहिचान धर्मग्रन्थमा लेखिएको थियो होइन। 3 सृष्टि त्यसरी नै महामती श्री प्राणनाथजीले के भन्नुभयो भने, अक्षरातीत धामधनीले के भन्नुभयो भने, जीव सृष्टि वैकुण्ठलो, यानि कि जीव सृष्टि जसलाई आदिनारायणको अन्तर्गत यिनीहरूको पैदा भएका छन्। जीव सृष्टि वैकुण्ठलो, यिनीहरू वैकुण्ठ
को धाममा यिनीहरू फर्किँदछन् जब यिनीहरूको पुण्य तिथि, यिनीहरूको भक्ति र यिनीहरूको 9 प्रकारको भक्तिद्वारा प्राप्त हुनेवाला जुन मुक्ति स्थान छ त्यो जीव सृष्टि वैकुण्ठसम्म पुग्दछन्। सृष्टि ईश्वरी अक्षर यानी कि ईश्वरी सृष्टिको अक्षर वाणीमा पनि के भन्यो, सृष्टि ईश्वरी अक्षर, अक्षरको ब्रह्मा धाम यानी कि अक्षर ब्रह्माको 8वटा मुक्ति स्थान छन्। 3 मुक्ति स्थानमा कुनै पनि मुक्ति स्थानको 1 मुक्ति स्थान प्राप्त गर्दछ अक्षर ब्रह्माको सृष्टिले, जसलाई हामी ईश्वरी सृष्टि भन्दछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। ईश्वरी सृष्टिले 3 प्रकारको मुक्ति स्थान प्राप्त गर्दछ। तर त्यही जीव सृष्टिले फेरि 8 विस्तमा 8वटा मुक्ति स्थान प्राप्त गर्दछ। 8 प्रकारको मुक्ति स्थान छ। त्यही जीवले 8 प्रकारको पनि पाउन सक्छ र त्यही जीवले पहिलो स्थानको पनि प्राप्त गर्न सक्दछ। त्यो केले गर्दा भन्दा चाहिँ संसारको कुनै पनि धर्मग्रन्थ शास्त्र र पुण्य धर्म कुनै पनि कर्मद्वारा प्राप्त हुँदैन। त्यो चाहिँ त्यो जीव सृष्टिले पहिलो स्थान प्राप्त गर्नको लागिलाई चाहिँ ब्रह्म सृष्टिको आत्माले त्यो जीवमा बास गरेको हुनुपर्दछ अनि मात्र त्यो पहिलो स्थान प्राप्त गर्दछ, हैन त? ब्रह्म सृष्टिको जीव सृष्टि वैकुण्ठलो सृष्टि ईश्वरी अक्षर ब्रह्म सृष्टि अक्षर तीतलो कयो शास्त्र यूं कर। ब्रह्मवाणी महाराजले भन्नुभयो सृष्टि ब्रह्म ईश्वरी सृष्टि चाहिँ अक्षर ब्रह्माको योग मायाको ब्रह्माण्डको 8औं स्थानको 8 प्रकारको मुक्ति स्थान मध्येको कुनै पनि 1 मुक्ति स्थानलाई प्राप्त गर्दछ जीव सृष्टिले, ईश्वरी सृष्टिले। भने जीव सृष्टिले त कहाँ भन्यो, वैकुण्ठ, वैकुण्ठदेखि छैन, हैन? वैकुण्ठदेखि छैन, त्यहाँदेखि माथि अष्टावरण निराकार 7 शून्य सकिन्छ सीमित, अनि त्यहाँदेखि माथि भनेको मात्र त्यहाँदेखि निराकार, निराकारदेखि माथि मात्रै योग मायाको ब्रह्माण्ड प्राप्त हुँदछ अनि अक्षर ब्रह्माको सृष्टि योग मायाको ब्रह्माण्डमा गएर बास गर्छ भनी अक्षर श्री प्राणनाथजी ले ल्याउनु भएको तारतम वाणीको अन्तर्गत भनी ब्रह्म सृष्टि परमधामको 25 पक्ष परमधामको निवास अक्षरातीतको चरण कमललाई प्राप्त गर्दछ। भनेपछि ईश्वरी ब्रह्मा यी 3 प्रकारको सृष्टि को धाम आफ्नो आफ्नो घर आफ्नो आफ्नो स्थान छ। तर अहिले 28औं कलियुगमा धर्मशास्त्रको अन्तर्गत र ब्रह्मवाणीको पहिचानद्वारा यदि ब्रह्मवाणीको पहिचानले हो भने यो जीवले जागनी ब्रह्माण्डमा जागृत भयो भने, यो वर्तमानमा ब्रह्मवाणीद्वारा जागृत भयो भने योग मायाको पहिलो स्थान पनि प्राप्त हुँदछ। जुन श्री मामती अक्षरातीत श्री प्राणनाथजी जसलाई हामी मेहराजको जीव जुन वैष्णवमा गएर जागृत भएको छ, तारतम वाणी इन वाणी के बरकते सब दफे हो त बलाए। यो वाणीको बल यस्तो छ सम्पूर्ण पापलाई क्षमालाई मुक्ति गराएर निर्मल गराएर योग मायाको ब्रह्माण्डको जुन मेहराजको जसलाई हामी श्री प्राणनाथजी 5औं दिनको लीलामा श्री प्राणनाथजी विजय विनन्दन बुद्ध निष्कलङ्क अवतार भनेर हिन्दूले भन्दछ भने मुसलमानले के भन्दछ, सल्लल्लाहु अलैहि वसल्लम भन्दछ, हैन? हो श्री प्राणनाथजीको जुन जीवले पहिलो स्थानमा मुक्ति प्राप्त गरेको छ 28औं कलियुगमा तारतम ज्ञानको मुक्तिको प्राप्तले र त्यसको जुन कृपाले राज्यको पहिचानले 6 दिनको लीलामा जागनीको ब्रह्माण्डमा त्यही स्थान जीवले प्राप्त गर्दछ। तर त्यति सजिलै चाहिँ छैन। महामती श्री प्राणनाथजी भन्नुहुन्छ जीव सृष्टि योग मायाको ब्रह्माण्डमा पनि जान सक्दैन जीव सृष्टि। तर तारतम ज्ञानको प्राप्तले परमधामको जीवले प्राप्त गर्नेवाला योग मायाको ब्रह्माण्डको पहिलो विस्तामा परम योग मायाको ब्रह्माण्डको पहिलो विस्ता र धामधनी अक्षरातीतको 25 पक्ष परमधाम भित्रको लीलामा अन्तर छैन नि। फेरि बुझ्नुहुन्छ के यो कुरो?
ब्रह्मवाणीको अन्तर्गत हेर्ने भने अन्तर छैन, स्वरूप बेग्लै छ। स्वरूप राज्यको मूल स्वरूप एउटा छ, तर तन अलग अलग भएको कारणले गर्दा परमधाममा जस्तो लीला हुन्छ हुबहु त्यस्तै लीला योग मायाको पहिलो भिस्तमा लीला हुँदछ। जुन अहिले वर्तमानमा मेहराज ठाकुर जसलाई इन्द्रावती सखीको आत्मा बसेको जुन जीव छ, त्यो जीवले राज्यको तन धारण गरेर लीला प्राप्त गरिरहेको छ। जीव सृष्टिले त्यो मुक्ति स्थान प्राप्त गर्दछ तारतम्य ज्ञानको बलले गर्दाखेरि। भनेपछि जीव सृष्टि, ईश्वरी सृष्टि, ब्रह्म सृष्टिले ब्रह्म सृष्टि मात्रैले पहिलो स्थान प्राप्त गर्छ भनेर दावा गर्नु हुँदैन। हामी ब्रह्म सृष्टि हौँ, तारतम्य ज्ञान हामीलाई मिलेको छ, तर तारतम्य ज्ञानले मात्रै प्राप्त हुँदछ। तर बाँकी अब तारतम्य ज्ञान हामीले पाइहाल्यौँ, अरूले पाएका छैनन् भनेर चाहिँ अहिले प्राप्त हुने र हामी 25 वर्ष 20 वर्ष अगाडि प्राप्त हुनेवाला सुन्दर साथजीले मात्रै प्राप्त गर्छौँ भन्ने अहिले जागनी हुनेवाला ब्रह्म आत्माले राज्यको पहिचान कल फेल हालमा बसेर होइन संसारदेखि पर जीव र आत्माको पहिचान गरेर गऱ्यो भने त्यो सुखलाई यहाँ बसी बसी श्री मामती अक्षरातीतको चरण कमलको सुखलाई यो जीवले पनि प्राप्त गर्दछ भनेर ब्रह्मवाणीले भन्दछ। यो चाहिँ अहिले 28औं कलियुगको इनाम हो। यो चाहिँ ब्रह्म सृष्टिको लागि त यो त राजीले दिनुभएको खिताब हो। जुन महामती अक्षरातीतले दिनुभएको ब्रह्म सृष्टिको लागि के हो? इमान हो। जीव सृष्टिको लागि के हो? उपहार। के लागि के भन्छ? महामती अक्षरातीतको इनाम भनौँ न, पुरस्कार हो। यदि त्यो पुरस्कारले योगमायाको ब्रह्माण्डको पहिलो स्थानको योगमायाको ब्रह्माण्डको पहिलो स्थानको 8 विस्तको पहिलो मुक्ति स्थानलाई प्राप्त गर्दछ भनेर जीव ईश्वरी ब्रह्म सृष्टिको भेदलाई खुलाएर कुन आत्मा कहाँ जाँदछ भनेर श्री मामती अक्षरातीत धामधनीले ब्रह्मवाणी अन्तर्गत प्रश्न पार्नु भएको छ। जीवे आत्मा, तर जीवले आत्मालाई अन्ध गराउँदछ। त्यो जुन सुख प्राप्त गर्नु पर्थ्यो त्यो सुखलाई प्राप्त गर्न दिँदैन संसारको जीव भएको कारणले गर्दा। तपस्वी जीव हुनुपर्छ जसले मरु देवपीको जीवले जुन कष्ट गर्यो नि त्यो कष्ट हाम्रो जीवले गर्न पनि सक्दैन र त्यो सुखलाई प्राप्त गर्नको लागिलाई हामीहरूले श्री मामती अक्षरातीतको कृपाद्वारा जुन त्यो जीवले त्यो स्थितिमा गुजर्न सक्दैन, हाम्रो जीव सक्दैन, बिल्कुलै नसोचे हुन्छ। तर ब्रह्मवाणीको अन्तर्गत ब्रह्मवाणीले चाहिँ त्यो जीवले जुन पायो नि, उनीहरूले जुन दुःख गरे त्यो दुःख हामीले चाहिँ ब्रह्मवाणीको अन्तर्गत प्राप्त गर्न सक्छौँ। देखेर हामीले राजी धामधनी अक्षरातीतको सुखलाई, त्यही सुखको हाम्रो जीवले पनि त्यही सुखलाई प्राप्त गर्दछ भन्दै मेरो चलिरहेको 2 शब्दलाई म यही नै अन्त गर्न चाहन्छु। हाम्रो जीव मेहराज ठाकुर, छत्रसाल महाराज अनि लालदास जीको जीव जस्तै जीव हो, तर हामीले उनीहरूले जतिको कष्ट हामीले गरेका छैनौँ। मामती श्री मामती अक्षरातीतले के भन्नुहुन्छ भन्दा हामीले परमधामको सुख सबैलाई बराबर दिनुभएको छ अरे, तर हाम्रो जीवको कारणले गर्दा, पात्रताको कारणले गर्दा जीवको स्वभाव जस्तो छ त्यस्तै प्रकारको मात्रै मेर मिल्दछ। जीवे आत्म अन्धे करी मिल अंतस्करण अंधेर गिर्द भाई अंधे इंद्रिया ल्याई आत्मको घेर। महामती अक्षरातीत श्री मामती अक्षरातीत श्री प्राणनाथजीले के भन्नुभयो भन्दा जीवे आत्म अन्धे करी, यो जीवलाई 28औं कलियुगमा आएको ब्रह्मवाणीद्वारा प्राप्त हुनेवाला अखण्डको मुक्ति प्राप्त गर्ने समय पनि यही हो। तर यही जीवलाई पनि के गर्दछ भन्दा जीवे आत्म अन्धे करी, यो जीवले चाहिँ आत्म यस्तो निर्मल जिनिस हो, हाम्रो तनभित्र बसेको छ। यो जीवले ब्रह्मवाणी प्राप्त गरेको छ आत्माको कारणले गर्दा, होइन? हामीले त्यो महसुस गर्नु पर्यो नि त, नभए त हामीलाई कसरी राज्यको म अङ्गना हुँ भन्ने कुरो थाहा हुन्छ त। यदि हामीले राज्यको म अङ्गना हुँ भन्ने कुरो थाहा भएन भने म जीव हुँ, म आत्मा हुँ भन्ने कुरो छुट्याउनै सकिँदैन। सबैभन्दा पहिला ब्रह्मवाणी प्राप्त हुने बित्तिकै म आत्मा हुँ भन्नुपर्छ। तर सबैकोमा आत्मा हुँदैन फेरि, यही कुरो जान्नु पर्दछ। म आत्मा हुँ भनौँ भने जीव
सबैभन्दा निर्मल बन्न चाहन्छ आत्माको कारणले गर्दाखेरि। हामीले आत्माको कारणले गर्दा ब्रह्मवाणी पाएको हो। यही आत्माको कारणले गर्दा जीवले पनि योगमायाको 8औं विस्तको पहिलो स्थान प्राप्त गर्दछ हाम्रो ब्रह्मवाणीको अन्तर्गतले गर्दा। अनि जीवे आत्म अन्धै गरी यो जीवले चाहिँ आत्मालाई अन्धा बनाएको छ, विषय विकारको भोकमा लगाएछ। हाम्रो जीवनमा तीनटा कर्म हुन्छन्, जसलाई सञ्चित, क्रियामान अनि प्रारब्ध। सञ्चित, क्रियामान, प्रारब्ध, यी 3 प्रकारको जीवन हुन्छ हाम्रो, एउटा मात्रै जीवन हुँदैन। धर्मशास्त्रको अनुसार हेर्ने भने सञ्चित, क्रियामान, प्रारब्ध। सञ्चित भनेको हामीले पूर्व जन्ममा गरेको पाप कर्म, हामीले जनावर भएर पनि अरूलाई दुःख दियौँ, सानो जनावरलाई हामीले खायौँ, सानो जनावरलाई घोचेर दुःख दियौँ भने त्यो दुःखको पनि परिणाम हामीले यहाँनिर बसेर भोग्नुपर्छ। मानव भएर पहिला जन्मेको छौँ, दानवको व्यवहार गरेको थियौँ भने पनि अहिलेको जन्ममा भोग्नुपर्छ, त्यसलाई भन्दछ सञ्चित। अर्को क्रियामान। अब हामीले क्रियामान भनेको अहिले हामी व्यवहारिक हिसाबमा हामी घुमिरहेको छौँ, हामीले बोल्दै जाँदा हिँड्दै जाँदा गल्ती गऱ्यौँ, कसैको दिल दुखायौँ भने यसलाई वर्तमानको सञ्चित क्रियामान भन्दछ। हामीले गरेको पाप हो यो पनि हामीले भोग्नै पर्छ। पहिलेको पनि छँदैछ, अहिले गर्दै गरेको पनि थपियो, दुईटा भयो। अनि प्रारब्ध भनेको चाहिँ परब्रह्म परमात्माले चाहिँ तैँले यो कर्मको सजाय चाहिँ भोग्नै पर्छ भनेर चाहिँ परब्रह्मले किटान दिएर ढुङ्गाको अक्षरले लेखेको छ, त्यो चाहिँ हामीले भोग्नै पर्दछ। हो त्यसले गर्दा 3टा भयो, सञ्चित, क्रियामान, प्रारब्ध। 3 प्रकारको जीवन हामीले यसै जीवनमा भोग्नु पर्दछ भनेपछि जीवले त्यति सजिलै भक्तिको मार्ग प्राप्त गरेर परब्रह्म अक्षरातीतको ले जुन बताए अनुसार योगमायाको ब्रह्माण्डको मेहराजको जीवले पाएको मुक्ति स्थान त्यति सजिलै प्राप्त गर्न सक्दैन भन्नु खोजेको चाहिँ जीवको कारणले गर्दाखेरि। जीवे आत्म अन्धे गरी मिल अन्तस्करण अन्धेर। अनि आत्म अन्तस्करण सब अन्धेर बनाइदिन्छ। म को हुँ, कहाँबाट आएको हुँ, म कतिखेप जन्मेँ र म मरेपछि मलाई कस्तो हुन्छ मर्ने बेलामा, र मेरा आत्मा जुन म चेतना छ म कहाँ जान्छ भन्ने कुरो चाहिँ यो कुरो भुलाइदिन्छ। मिल अन्तस्करण अन्धेर गिर्देबाई अन्धे इन्द्रिय ल्याई आत्मको घेर। अनि आत्मलाई चारौँ दिशाबाट घेर्दछ। अनि हामीले भक्ति भाव प्रेम र जुन अरूलाई मान्छेको हामीले जानेको छौँ, धर्म कर्म नलिएको व्यक्ति होस्, ब्रह्म ज्ञान नपाएको व्यक्ति होस्, तर त्यो मान्छेको बोली यति नम्र हुन्छ, यति कुनै मान्छेको विचार गर्नुभएको होला तपाईँहरूले, यति नम्र हुन्छ, बोली सुनिरहँ जस्तो, कसैलाई बिजाउँदैन पनि, हँसाइरहने मान्छे हुन्छ। त्यो के को कारणले गर्दा? जीवको कारणले गर्दा संस्कारमा, उसको व्यवहारमा त्यस्तो ल्याउँदछ। उसले भक्ति गर्नु पर्दैन नि निर्मल हुनको लागिलाई। आत्मा ब्रह्मज्ञान प्राप्त गरेर मात्रै मुक्ति प्राप्त हुँदछ, तर निर्मल हुनको लागिलाई, जीव निर्मल हुनको लागिलाई भक्ति नै गर्नुपर्छ भन्ने पनि छैन। भक्ति बिना पनि निर्मल हुँदछ। सामाजिक व्यवहारले पनि आत्मा जीवन मान्छेको व्यवहार सुध्रिन्छ, व्यवहारले आत्मा निर्मल हुन्छ, आत्माले परमधामको सुख प्राप्त गर्दछ। 28औं कलियुगको इनाम भनेको चाहिँ यो हो। भनेपछि हामीले त्यति ठुलो कृपा गरेर राज्यले दिनुभएको ब्रह्म सृष्टि कहलाएको छौँ हामीले। भनेपछि हामीमा त्यो सानोतिनेको होइन, सानोतिनेको मायाको झट्काले हामीलाई राज्यको चरण कमलदेखि दूर गराउँदैन भन्दै म मेरो चलिरहेको 2 शब्दलाई म यहीँ नै अन्त दिन चाहन्छु। हाम्रो पूर्व वक्ता हाम्रो नरेन्द्र भाइ पटेल सुन्दर साथ जीवद्वारा पनि हामी धेरै उहाँबाट नै हामीले सुन्ने हो। हामीले त बसेर बोलिरहेको छ, उहाँदेखिबाट सुनेको कुरो तपाईँहरूले जे सुन्नुभयो मैले त्यही सुनेर जानेर बताएको कुरो हो। योभन्दा बढी पनि तपाईँहरूले जान्नुहुन्छ र त्योभन्दा बढी पनि म पनि जान्दछु। सुन्नेमा भर पर्दछ। ब्रह्मवाणी ज्ञान पाएर हामीले कहाँसम्मको सुख प्राप्त गरेको छौँ, दुनियाँसम्म हाम्रो कस्तो अब आध्यात्मिक हिसाबमा मात्रै जाने हो भने हाम्रो र दुनियाँको सम्बन्ध कस्तो छ भन्ने कुरो हामीले नजिकबाट जानेको छौँ। त्यसैले गर्दाखेरि धेरै ब्रह्मज्ञान प्राप्त गरेर राज्यको चरण कमल प्राप्त गर्नुपर्छ भन्ने होइन। ब्रह्मज्ञान प्राप्त गर्नको लागिलाई हामी राज्यप्रतिको समर्पण र प्रेम भावमा डुब्यौँ भने बस त्यति नै प्राप्त हुन्छ भन्दै मेरो चलिरहेको वक्तव्यलाई यही नै अन्त दिन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम जी। प्रणाम जी। बोले श्री प्राणनाथ